नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण सन्तोषजनक। घर बनाउन पहिलो किस्ता लिने कुल 97%। समस्या भए लेखेर पठाउन स्थानीय सरकारलाई प्राधिकरणको आग्रह। 7 किलोमिटर सडक नबन्दा सोलुखुम्बुको लिखुपिके गाउँपालिका समस्यामा। सोलु दुधकुण्ड नगरपालिकाको बेवास्ता। सडक नबन्दा 2 दिने पैदल यात्रा गर्नुपर्ने बाध्यता। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। आयुर्वेदिक सेवा पाउँदा स्थानीय दङ्ग। स्वस्थ बनाउन सहयोग पुग्ने स्थानीय सरकारको दावी। नगर विकास कोष र तुलसीपुर उपमहानगरबीच विकास साझेदारी। व्यावसायिक भवन निर्माणका लागि कोषले 70% ऋण उपलब्ध गराउने। र कृषक बनेका पाख्रेबासका 2 युवाले देखाए कृषि पेसाको महत्व। फार्म चलाएर लाखौं आम्दानी। कृषि कर्ममा आकर्षित गर्न नगरपालिका पनि छुट्टै नीति बनाउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। 2072 सालको विनाशकारी भूकम्पमा गोरखापछि नुवाकोट सबैभन्दा धेरै प्रभावित जिल्लामा पर्दछ। नुवाकोटको पहिचानको रूपमा मानिने 7 तले दरबार र दरबार आसपासका सम्पदाको क्षति नराम्ररी हुन पुग्यो। त्यसको पुनर्निर्माण पनि भूकम्पको 4 वर्षपछि सुरु हुँदा धेरैले नुवाकोटको पुनर्निर्माणले उचित गति नलिने हो कि भन्ने चिन्ता पलाएको थियो। तर अहिले अवस्था सन्तोषजनक छ। 5 वर्षको अवधिको नतिजाको विश्लेषण गर्ने हो भने प्रगति आशा लाग्दो छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। 72 सालको भूकम्पले नुवाकोटमा 79,149 घरमा क्षति पुर्यायो। ऐतिहासिक दरबारको पनि हालत उस्तै रह्यो। 71 स्वास्थ्य संस्था, 453 विद्यालय पनि भूकम्पको शिकार हुन पुगे। पुनर्निर्माण प्राधिकरणको लफडाले केही समय काम हुन सकेन।
धेरैलाई ती ढलेका सम्पदा क्षति पुगेका चौकीले गिज्याइरहेका थिए। तर पछिल्लो समय पुनर्निर्माण प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कले भने नुवाकोटको पुनर्निर्माणको अवस्था सन्तोषजनक भएको देखाएको छ। प्राधिकरणले पुनर्निर्माणको काम सुरु गरेसँगै घर बनाउन पहिलो किस्ता बापत रकम लिनेको सङ्ख्या 97% पाइएको छ। लाभग्राही मध्ये 91%ले घरको जग सतह बसालेर दोस्रो किस्ता र 84%ले घर निर्माण सम्पन्न गरिसकेका छन्। तर नुवाकोटका स्थानीय तहका जनप्रतिनिधिले भने नयाँ घर निर्माणका लागि अनुदान प्राप्त गर्ने सूचीमा छुट्याइएका वास्तविक पीडित समावेश नभएकोदेखि पुनर्निर्माणमा सहजीकरण गरेर खटिएका प्राविधिकको लापरवाहीको कारण आफूले शास्ति बेहोरेको गुनासो गरेका छन्। म आफै पनि पुनर्निर्माणमा करिब हिसाब गर्ने हो भने सिंहदरबारमा करिब 12-14 चोटि त एउटै कामको लागि गइयो। मेरो गाउँपालिकामा के भएको छ भने एउटा घर भूकम्पबाट लड्यो, त्यो घरमा मान्छे बित्नुभयो। सरकारको नमसंसार कति 1,40,000 कति पनि लिनुभयो, त्यो घर भूकम्पमा त्यो लाभग्राही परेन। प्राविधिक साथीहरू र ओडाबाट केही कमी कमजोरी भएका छन्, त्यो अहिले हाम्रो गाउँपालिकाको र नगरपालिकाको टाउकोमा आइरहेको अवस्था छ। अब पहिला चाहिँ गाउँपालिकासँग धेरै समन्वय हुँदैन थियो, न प्राविधिक साथीहरूले समन्वय गर्नुहुन्थ्यो, न ओडाबाट हुन्थ्यो। निजी आवास पुनर्निर्माणको काम भने यही आर्थिक वर्षभित्रै पुरा गर्ने लक्ष्य राखिएको छ। यही माघभित्र सबै लाभग्राहीले दोस्रो किस्ता र वैशाखसम्ममा घर निर्माण सम्पन्न गरेर अन्तिम तथा तेस्रो किस्ता लिइसक्नुपर्ने बाध्यकारी नीति प्राधिकरणले अपनाएको छ। पुनर्निर्माणको अहिलेसम्मको प्रगतिलाई सन्तोषजनक बताउँदै आएको प्राधिकरणले अझै पनि देखिएका तथा बाँकी समस्या एक साताभित्र पठाइसक्न स्थानीय तहलाई आग्रह समेत गरेको छ। गर्न नसकिने कुरा र गर्नुपर्ने जस्तो मेयर साहबहरूले अध्यक्षज्यूहरूले ठान्नुहुन्छ भने त्यसलाई चाहिँ फरवार्ड गर्ने सहजीकरण समितिमा, सहजीकरण समितिबाट टुङ्ग्याउने र एक हप्ताभित्रमा चाहिँ त्यो सबै समस्याहरू तपाईँले एकुमुलेट गरेर सहजीकरण समितिबाट यो कुराहरू केन्द्रले गरोस् भन्ने चाहनुहुन्छ। अब सबै गर्न मिल्ने नमिल्ने सबै कुरा विचार गरेर सिफारिस गरौँ र सिफारिस गरेर हामी चाहिँ केन्द्रमा फेरि गर्न मिल्ने नमिल्ने हेरेर गर्न मिल्ने जति कुराहरू सहजीकरण समितिको सिफारिसको आधारमा हामीले निर्णय गर्ने भनेर बोलिसकेका छौँ। यद्यपि भूकम्पको कारण क्षति पुगेको नुवाकोटको 7 तले दरबार सहितका पुनर्निर्माण चीन सरकारले जिम्मेवारी लिए पनि कोरोनाको कारण प्रभावित हुँदै आएको छ। सोलुखुम्बु जिल्लाको दक्षिण पश्चिम दिशामा अवस्थित लिखुपिके गाउँपालिका नेपालको एक हिमाली गाउँपालिका हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिचान सर्वोच्च शिखर सगरमाथा यसै जिल्लामा पर्ने हुँदा यस गाउँपालिकाको समेत विशेष महत्त्व रहेको छ। तर गाउँपालिका सदरमुकाम सल्लेरी बीच भने अझै सडक सञ्जाल जोडिएको छैन। सडक नहुँदा लिखुपिकेवासीलाई सदरमुकामसम्म आवत जावत गर्न शास्ति भोग्नु परिरहेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको एक रिपोर्ट। हिमाली जिल्लाको अप्ठ्यारो भूगोल रहेका कारण अनेकौं समस्या रहनु नौलो विषय होइन। सानो काम गर्न पनि धेरै बजेट खर्च हुन्छ। स्थानीय तहलाई जिम्मेवारी धेरै छ, तर पर्याप्त स्रोत, साधन, जनशक्ति छैन। बाढी पहिरोले बारम्बार क्षति पुर्याई सामान्य हिँडडुल गर्न समेत कठिन हुने सडक सञ्जाल भएको हुँदा दीर्घकालीन समस्या समाधान हुन सकिरहेको छैन। सोलुखुम्बुमा बजेट पनि नपठाएको होइन। सोलु दुधकुण्ड नगरपालिकाको सिमाना लामजुरासम्म सडक पुगेको छ, तर सोलु दुधकुण्ड नगरपालिकाले भने अझै 7 किलोमिटर बाटो जोड्न सकेको छैन। स्थानीय सरकारको चासो नहुँदा पूर्वाधार निर्माणमा समस्या भइरहेको लिखुपिके गाउँपालिका 3 का वडाध्यक्षको गुनासो छ। हामीलाई सबभन्दा मुख्य कुरो चाहिँ दुधकुण्ड नगरपालिकाका मेयरज्यू समक्ष नै यो हाम्रो माग हो। उहाँले चाहिँ छिटो गरिदिनु भयो भने हाम्रो यो बाटो छिटो जोडिन्छ भन्ने हामीले विश्वास लिएर छौँ। स्थानीय सरकार भनेको पनि 3 वर्ष नाघिसकेको छ, तर अझै पूर्वाधार निर्माणमा समस्या उस्तै छ। सदरमुकाम र लिखुपिके गाउँपालिका बीच सडक सञ्जाल जोडिएन नि भन्ने नगर प्रमुखलाई प्रश्न गर्दा करिब 500 रुख काट्ने प्रक्रिया अघि बढेकाले अब वैशाखसम्म सडक जोडिने उत्तर पाइएको छ। मतलब त्यो ट्याङ्कलबाट माथिसम्म जङ्गल छ होइन, अनि त्यो जङ्गलको चाहिँ आइए गर्नुपर्ने हामीले गत सालमा आइएको लागि हामीले त्यतिखेर आइए चाहिँ वातावरण मन्त्री लाग्नुमा होइन, कुरा त्यही हो। अब बाटो माथि छुन्छ, त्यसपछि अब बाटो माथि छुएपछि अब त्यहाँबाट सदरमुकामसम्म आउन त्यसपछि गाडीबाट ओर्लिन गर्न सकिएला। सडक सञ्जाल नहुँदा 4 घण्टामा सवारी साधनबाट छिचोलिने 7 किलोमिटरको सडक यात्रा 2 दिनसम्म पैदल यात्रा गर्नुपर्ने बाध्यता लिखुपिके गाउँवासीलाई छ।
उनीहरूको चाहना नगरपालिकाले तुरुन्तै आवश्यक प्रक्रिया पुर्याएर सडक सञ्चालनमा ल्याओस् भन्ने छ। अब यहाँबाट स्रोत या साधन मोटरसाइकल हाम्रो जे साधन छन् त्यो युज गर्दाखेरि हामी यहाँबाट खाना खाएर सल्लेरी पुगेर काम सकेर बेलुका आउन सक्छौँ। तर चाहिँ अब पैदल यात्रा हिँड्दाखेरि 2 दिन लाग्न सक्छ। नगरपालिकाको बाटो बाँकी छ, भूगोल बाँकी छ, त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यति बाटो जोडेदेखि त्यो 7 किलोमिटर बाटो बाँकी छ, त्यति जोडेदेखि यहाँका वासीलाई चाहिँ आवाजावतमा अति सुविधा हुने थियो। सदरमुकाम जानको लागि हामी यो लिखुपिकेबाट चाहिँ तपाईँको अलिकति बाटो थोरै बाटो नजोडिनको लागि साह्रै समस्या परिरहेको छ हिँड्नका कारणले, लेखको बाटो होइन। त्यस कारणले गर्दाखेरि हामीले तत्काल जोडेदेखि केही जनताहरूले सुविधा पाउँछ कि भन्ने एउटा आशा छ। जम्मा 7 किलोमिटर सडकका लागि यति धेरै समस्या झेल्नु परिरहेको छ लिखुपिके गाउँपालिकाले। सदरमुकाम पुग्न पनि सकसपूर्ण हिँडाइले जनजीवन असामान्य बनाउँछ नै। त्यसैले नगरपालिकाले आफ्नो भागको काम तत्काल पुरा गर्न आवश्यक देखिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले शहीद दिवस मनाइरहँदा उनीहरूको योगदानलाई राज्यले कसरी मूल्याङ्कन गर्नुपर्छ भनेर धनुषा र बैतडीवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। परिवारहरूको लागि या केन्द्र सरकार होस् या प्रदेश सरकार होस्, शहीदको प्रति मात्रै भावपूर्ण श्रद्धाञ्जली दिने काम गर्छ, फोटोमा मात्रै माला अर्पण कार्य गर्छ। अरू शहीद परिवारहरूको लागि केही पनि अहिलेसम्मको सरकारले केही पनि गरेका छैन। के शहीद दुर्गानंद झा जी के जे मूल्यांकन के बात कहल जाए तो अपने के भारत में जे भगत सिंह रहथिन वीर शहीद, ओहिसे कम हुनकर जे है से भूमिका नहीं है। और संज्ञता और गणतंत्र के लेल जे है से पहिल व्यक्ति छथिन दुर्गानंद झा जी, जे निरकुश शासन के पंचायती काल के शासन के विरुद्ध में हम जे आंदोलन कलखिन, जे उनको काम कलखिन, उनका कोई तरीका से कोई कांग्रेस पार्टी अभी तक अपने को उनका मूल्यांकन नहीं कलके। यो शहीद दशरथ चन्दका सन्दर्भमा हेर्दाखेरि स्थानीय सरकार मात्र नभएर चाहिँ संघीय सरकार र प्रदेश सरकारले समेत यो शहीदलाई चाहिँ अब हामी कसरी उहाँको चाहिँ आत्मालाई चाहिँ सन्तुष्टि दिन सक्छौँ। यो राज्य परिवर्तनको व्यवस्था, यो राज्यको व्यवस्थालाई चाहिँ यहाँसम्म पुर्याउन जे उहाँले चाहिँ आहुति दिनुभएको छ, यो स्थानीय सरकार अनि प्रदेश सरकार र केन्द्र सरकारबाट चाहिँ यसको लागि चाहिँ सहयोग हुनुपर्ने देखिएको छ। त्यति खासै भएको चाहिँ मलाई लाग्दैन सर, होइन। अब जस्तै देशको लागि शहीद भएका छन्, देशको लागि रगत बगाएको छ, उहाँहरूको त्यति चाहिँ सम्मान गरेको म देख्दिनँ। एउटा कुरा त जुन पार्टीको शहीद भएका छन् नि, पार्टीगत रूपले मेरो पार्टीको तेरो पार्टीको भनेर शहीदहरूको त्यसरी मूल्याङ्कन गरिएको पाइन्छ, होइन। शहीदहरूको योगदानको कदर भएको छैन, जति हुनुपर्ने त्यो कदर भएको छैन। उनीहरूको शहीदप्रति मूल्याङ्कन माला लगाउने बाहेक अरू केही काम पनि भएको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण सन्तोषजनक। घर बनाउन पहिलो किस्ता लिने कुल 97%। समस्या भए लेखेर पठाउन स्थानीय सरकारलाई प्राधिकरणको आग्रह। 7 किलोमिटर सडक नबन्दा सोलुखुम्बुको लिखुपिके गाउँपालिका समस्यामा। सोलु दुधकुण्ड नगरपालिकाको बेवास्ता। सडक नबन्दा 2 दिने पैदल यात्रा गर्नुपर्ने बाध्यता। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। आयुर्वेदिक सेवा पाउँदा स्थानीय दङ्ग। स्वस्थ बनाउन सहयोग पुग्ने स्थानीय सरकारको दावी। नगर विकास कोष र तुलसीपुर उपमहानगर बीच विकास साझेदारी। व्यावसायिक भवन निर्माणका लागि कोषले 70% ऋण उपलब्ध गराउने। र कृषक बनेका पाख्रेबासका 2 युवाले देखाए कृषि पेसाको महत्व। फार्म चलाएर लाखौं आम्दानी। कृषि कर्ममा आकर्षित गर्न नगरपालिका पनि छुट्टै नीति बनाउँदै।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना महामारीमा समेत आयुर्वेदिक पद्धतिबाट उपचार हुँदा धेरै मानिस निको भएको दावी गरिएको आयुर्वेदिक पद्धतिको उपचार प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्, जसको कारण थोरै खर्चमै आयुर्वेदिक औषधि खाँदा निको हुने रोगको उपचार गर्न लाखौं खर्च गरेर आम नागरिक सहरका अस्पताल धाउनुपर्ने बाध्यता छ। यसरी लाखौं खर्च गरेर अस्पताल धाउनुपर्ने बाध्यता हटाउन आयुर्वेदिक पद्धतिको उपचार र योगाभ्यास सहितका सेवा पाउने गरी रामेछाप नगरपालिका र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापले रामेछाप 7 सुकाजोरमा नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरेको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना भएको छ। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापले सञ्चालन गर्ने गरी रामेछाप नगरपालिकाको वडा नम्बर 7 सुकाजोरमा सेवा केन्द्रको स्थापना भएको हो। आयुर्वेदिक पद्धतिबाट उपचार सहितको योगा अभ्यास समेतका सेवा दिने गरी स्थापना भएको सेवा केन्द्र गाउँमै खुलेपछि नगरपालिकाका आम नागरिकले आफ्नै गाउँबाट सेवा पाउने भएका छन्। यहाँ रामेछाप यो त केन्द्रमा मात्रै, यो त एउटा केन्द्रको रूपमा यहाँ स्थापना भयो। हामीले प्रत्येक वडामा त स्थापना गर्न त नसकिएला, तापि पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि स्थानीय तहले र तपाईँहरूको बिचमा हाम्रो दुईटाको बिचमा चाहिँ समन्वय भएको खण्डमा यसलाई त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। यसलाई बजेटिङको कुरा होला, मुख्य कार्यक्रम लानलाई बजेटिङ म्याचिङ फन्ड दुवैतिरको साझेदारीमा काम गऱ्यो भने हामी हरेक सबै 9 वडाका नागरिकहरूलाई सेवा दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको आशा गरेको छु मैले यो जनचेतना जगाउने योगा सम्बन्धीको र यो आयुर्वेदिक सम्बन्धी चाहिँ पहिला त हामी जनचेतनाले जगाउनु पर्ने भएको हुनाले यहाँहरूले चाहिँ सबै वडामा हामी केन्द्र यसलाई मानेर 9 वडामा चाहिँ सेवा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको। मानव जातिको स्वास्थ्य अवस्थालाई पूर्ण रूपमा स्वस्थ बनाउन राज्य र अरू कुनै निकायले मात्रै नसक्ने हुँदा नागरिकले आफ्नो स्वास्थ्यको आफैले जिम्मेवारी लिने भन्दै केन्द्र स्थापना गरिएको हो। केन्द्रबाट निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण र योगा अभ्यास सहितका सेवा प्रवाह हुने केन्द्रको विश्वास छ। नागरिक आरोग्य सेवा केन्द्रले अहिले तत्कालका लागि चाहिँ हामीले अहिले उपचारात्मक सेवाहरू केही दिन्छौँ। उपचारात्मक सेवाहरूमा बिरामी परीक्षण हुन्छ, निशुल्क परीक्षण हुन्छ, निशुल्क औषधि वितरण हुन्छ। जसलाई चाहिँ कुनै आयुर्वेदिक थेरापीहरूको आवश्यकता पर्छ उहाँलाई चाहिँ निशुल्क थेरापीहरू दिइन्छ। त्यस्तै सकेसम्म मिलेसम्म हामीले नियमित बिहान योग कक्षा पनि हामी सञ्चालन गर्छौँ। अहिलेको समयमा आयुर्वेदिक पद्धतिको उपचार र योगा अभ्यास सबै नागरिकलाई आवश्यक भएको बेला गाउँमै नागरिक आरोग्य सेवा केन्द्र स्थापना हुँदा सुकाजोर आसपासका नागरिकलाई स्वस्थ बनाउन थप सहयोग पुग्ने वडा अध्यक्षको भनाइ छ। यो अहिले बिचमा कतै ओझेल पो परेको हो कि भन्ने स्थिति भइसक्दा पनि आज फेरि पनि आयुर्वेद चाहिँ सबै मान्छेको लागि खाँचो भएको छ, आवश्यक भएको छ भन्ने चाहिँ महसुस भएको कारणले गर्दाखेरि पनि आयुर्वेद साँच्चै नै अब सबैको घर घरमा सबैको चाहिँ सबै व्यक्तिलाई आवश्यक भएको हुनाले पनि हामीले यहाँ आज स्थापना गरेका छौँ, यो उद्घाटन गरेका छौँ। बागमती प्रदेशले पनि केन्द्र सञ्चालनमा ल्याएर मात्र पुग्दैन, आयुर्वेदिक पद्धतिको उपचार सहितको सेवा दिने गरी गाउँमै खुलेका केन्द्रको बारेमा प्रचार प्रसार गर्न सके आम नागरिकले थोरै खर्चमा गाउँमै स्वास्थ्य सेवा पाउने थिए। नेपाल एक कृषि प्रधान देश हो। आय आर्जन र रोजगारीका लागि कृषि एकदमै महत्त्वपूर्ण क्षेत्र हो।
तर अधिकांश नेपाली युवा अवसरको खोजीमा विदेशिने क्रम दिनानुदिन बढिरहेको छ। युवाहरू विदेशिएपछि खेतबारी बाँझो हुनु सामान्य नै भइसकेको छ। यस्तो अवस्थामा धनकुटाको पाखरीबास नगरपालिकामा 2 जना युवा गाउँ फर्केर कृषि कर्ममा रमाइरहेका छन्। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। धनकुटाको पाखरीबास नगरपालिका 1 तल्लो सान्नेमा स्थानीय नवीन दाहाल र तिलक कार्कीले प्रशस्त सम्भावना देखेरै गाउँमा खेती गरिरहेका छन्। उनीहरूले सान्नेमा छिन्ताङ देवी कृषि फार्म सञ्चालनमा ल्याएका छन्। यो एक नमुना फार्म हो। 100 रोपनी क्षेत्रफलमा दर्जनौं प्रजातिको सयौं वनस्पति लगाइएको छ। पुर्ख्यौली जग्गा खरिद गरेर उनीहरूले सयौं बोट मलेसियन सखुवा, टिक, पाउलिनिया, रुद्राक्ष र हजारौं कफीको बिरुवा लगाएका छन्। टिक, मलेसियन सखुवा, पाउलिनिया, रुद्राक्ष अनि हामीले यहाँ बिचमा सबै कफी लगाएको छौँ। करिब कफी 15-16 हजार बिरुवा कफी लगाएको छ। अनि त्यसमा 2 वर्ष अगाडिदेखि चाहिँ अरू पनि जस्तै अगरुको बिरुवाहरू हामीले 200 लगाएको छ, अनि एभोगाड लगाएको छ। अनि त्यसरी हामीले यो 100 रोपनी जग्गा चाहिँ यसरी हामीले युटिलाइज गरेका छौँ। करिब 1 करोड रुपियाँ लगानीमा सुरु गरेको फर्ममा हालसम्म करिब 2.5 करोड लगानी भइसकेको छ। ठाउँबाट 10 वर्षमा करिब 25 करोड आम्दानी हुने अपेक्षा उनीहरूको छ। तर यो फर्ममा हालसम्म 1 रुपियाँ अनुदान र ऋण नपाएको फर्मका सञ्चालकको गुनासो छ। अहिलेसम्म कृषि अनुदानको नाममा हामीले 1 रुपियाँ पैसा पनि ल्याएको छैन। कृषि ऋणको विषयमा नै अहिलेसम्म हामीले 1 रुपियाँ पैसा ल्याएको छैनौँ। अब यो हामी जस्तो सानोतिनो किसान अनि खेती गर्ने मान्छेले यो पाउने होइन रहेछ। यो अलिक टाइ लाउने ठुलाबडाले जसले कमिसन दिन्छ उसले मात्रै पाउने खालको जस्तो महसुस भयो हामीलाई। दाहाल र कार्कीले पाखरीबास नगरपालिकाभित्र करिब 500 रोपनीमा फर्मलाई विस्तार गरी कफी खेतीसँगै ह्याचरी, अस्ट्रिज, टर्की पालनका साथै विश्वकै महँगो प्रजातिको बिरुवा अगारोको खेती गर्ने योजना बनाएका छन्। यता नगरपालिकाले भने यस्तो फर्मलाई छुट्टै नीति बनाएर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यो फर्मसम्मको पहुँच मार्ग सडक बनाउन हामीले यो फर्मलाई गत साल केही रकम उपलब्ध गराएका छौँ। हामी यस्तो खालको फर्महरूलाई विशेष गरेर कफीमा लगानी गर्नु खोज्ने व्यावसायिक बन्ने साथीहरूलाई एक खालको नीति बनाएर हामी अगाडि जानेछौँ। पछिल्लो समय नेपालमा कृषि पेसालाई खासै रुचाएको पाइँदैन। हरेक पेसामा रहेका मानिसले गर्वका साथ आफ्नो पेसा भन्ने गरे पनि कृषि कर्म गर्नेले म किसान हुँ, मेरो पेसा कृषि हो भन्न तयार हुन छोडेका छन्। दाहाल र कार्कीले गरेको कामलाई प्रेरणाको स्रोत बनाएर अन्य युवा पनि कृषिमा आकर्षित हुनेमा नगरपालिकाको आशा छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह। उहाँसँग प्रतिनिधि सभा विघटनले स्थानीय सरकारमा पारिरहेका असर, नगरको पूर्वाधार विकास, कानुन निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर मेयर साहब, प्रतिनिधि सभा विघटन भएपछि बिस्तारै यसको असर स्थानीय तहमा पर्दै गएको देखिन्छ। तपाईको पालिकामा चाहिँ यसको कस्तो असर छ बताइदिनुस् न। अब स्वाभाविक रूपमा असर त देशभरि नै छ। त्यसबाट भङ्गा नगरपालिका अछुतो रहने त्यो नै हुँदैन। अब आन्दोलनका कार्यक्रमहरू छन्। म पनि मधेसवादी दलबाट बिलोङ गर्छु। मधेसवादी दल आन्दोलनमा गएपछि, काङ्ग्रेसका साथीहरू आन्दोलनमा गएपछि, आन्दोलनमा होमिनुपर्ने, जानुपर्ने, कामकाजहरू छोडेर उता आन्दोलनतिर लाग्नुपर्ने त स्वाभाविकै हो। त्यो त भइ नै हालेछ प्रभावित। हजुर मेयर साहब, 3.5 वर्ष भएछ नेतृत्वमा पुग्नु भएको। यो अवधिमा जनताले के फरक महसुस गरे? चुनावी बाचा त अपुरै छन् तपाईहरूका। होइन, भङ्गा नगरपालिकामा परिवर्तन भएको जनताले महसुस गरेका छन्। मैले पटक पटक तपाईहरूको माझ, मिडियाकर्मी साथीहरूको माझबाट म भनिरहेको छु, कुनै पनि मेयरले मैले विकास गरिन भनेर भन्दैन। त्यसको लागि तपाईहरूको पनि टोली स्थानीय तहमा पुगेर जनतासँग प्रत्यक्ष कुराकानी गरेर नगरपालिकाका प्रमुखहरूले कामकाज गरेका छ कि छैन, वार्ड अध्यक्षहरूले कामकाज गरेका छ कि छैन, पहिलाको जनप्रतिनिधि नभएको अवस्था र अहिलेको जनप्रतिनिधि आइसकेपछिको अवस्थामा त्यो त जनताले प्रतिक्रिया दिने हो। मैले भन्नु पर्दाखेरि
भगा नगरपालिकामा आकाश जमिनको परिवर्तन भएको छ। हजुर हजुर मेयर साहब अलिकति कानुन निर्माणको अवस्थाको बारेमा पनि बताइदिनुहोस् न थोरै यहाँको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ तपाईँहरूको? होइन, कानुन निर्माणहरू पनि हामीले बनाएका अवस्थाहरू छ। जस्तै शिक्षा नियमावली ऐन बनायौँ, कार्यविधिहरू बनायौँ, त्यस्तो धेरै छ बनाएको। स्वास्थ्य सम्बन्धी कार्यविधिहरू नियमावलीहरू छ बनाएको अवस्थाहरू छ। त्यो हजुर तपाईँहरू निर्वाचित भएपछि चाहिँ शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ मेयर साहब? अब स्वाभाविक रूपमा नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर दुर्भाग्य भन्नु पर्दाखेरि खादहरू नपाउने अवस्था जस्तो छ। तपाईँको कृषि सामग्री संस्थानदेखि लिएर साल ट्रेडिङमा खाद लिन जाँदाखेरि एउटा पालिकामा त्यत्रो 6-6वटा ठुल्ठुलो भिडिसी जोडेर बनेको भाङा नगरपालिका 50 बोरा 100 बोरा खाद एउटा डिलरलाई दिन्छ। 450 बोरा खाद यत्रो भूभागलाई भ्याउँदैन, एकदम कठिन अवस्था छ। तर कृषि विद्युतीकरण नगरपालिकाले द्रुत गतिमा गरेको छ। इनार निर्माणदेखि कृषि सिँचाइहरूमा लगानी गरेको छ। तपाईँको करिबन 50-60वटा कृषि सिँचाइ इनारै हामीहरूले बनाएको अवस्था छ। खेतहरूमा कृषि विद्युतीकरण गरेको छ सिँचाइको लागि। तपाईँको बोर्डिङहरू कृषि उत्पादन बढाउनको लागि बोर्डिङहरू सिँचाइको लागि गाडेको अवस्थाहरू छ, गरेको छौँ हामीहरू। हजुर मेयर साहब अन्तिममा जाँदा जाँदै सोध्न चाहे मैले, हालसम्म नगरले गरेका गर्व गर्न लायक काम चाहिँ के छन् कि तपाईँहरूको कार्यकाल सकिएपछि पनि पछिसम्म जनताले सम्झिराखुन्? सबभन्दा पहिले बर्थिङ सेन्टर सञ्चालन गरे। हजुर त्यो एउटा उदाहरणीयको रूपमा म बुझ्छु आफूलाई। विकास निर्माण एउटा प्रस्तुति हुने बेलामा महिला दिदीबहिनीहरू टाढा जानुपर्ने अवस्थाबाट अब हाम्रै नगरपालिकामा सेवा सुविधा त्यो भयो। अर्को कुरा तपाईँको बाटोघाटो यस्तो गरी बनाएको छु कि त्यो पिचिङै सरह छ। सबै पिसिसी ढलानहरू गरेको अवस्था छ, कृषि विद्युतीकरणहरू गरेको अवस्था छ। यिनीहरू त गर्व गर्ने लायक हो। त्यसमा पनि समग्रमा 1 नम्बर भन्नु पर्दाखेरि कृषकको लागि कृषि विद्युतीकरण, इनार र बर्थिङ सेन्टर, यो त अवस्मरणीय हुन्छ। र मेयर गोल्ड कप पनि सञ्चालन गर्दैछु, त्यो पनि एउटा गर्वको कुरा हो। महोत्तरी धनुषा जिल्लामा आजसम्मको अवस्थामा त्रिभुवन आर्मी क्लब, एपिएफका सशस्त्र फुटबल टिम, झापा 11, धरान, पोखरा यस्तो टिमहरू आएको थिएन। त्यो पनि हामीहरूले सञ्चालन गरिरहेछौँ। हजुर हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि कुरा राख्न दिनुभएकोमा तपाईँ र तपाईँ लगायत सम्पूर्ण युनिटलाई मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण सन्तोषजनक, घर बनाउन पहिलो किस्ता लिने कुल 97%। समस्या भए लेखेर पठाउन स्थानीय सरकारलाई प्राधिकरणको आग्रह। 7 किलोमिटर सडक नबन्दा सोलुखुम्बुको लिखुपिके गाउँपालिका समस्यामा, सोलु दुधकुण्ड नगरपालिकाको बेवास्ता। सडक नबन्दा 2 दिने पैदल यात्रा गर्नुपर्ने बाध्यता। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना, आयुर्वेदिक सेवा पाउँदा स्थानीय दङ्ग। स्वस्थ बनाउन सहयोग पुग्ने स्थानीय सरकारको दावी। नगर विकास कोष र तुलसीपुर उपमहानगर बीच विकास साझेदारी, व्यावसायिक भवन निर्माणका लागि कोषले 70% ऋण उपलब्ध गराउने। र कृषक बनेका पाख्रेबासका 2 युवाले देखाए कृषि पेसाको महत्व। फार्म चलाएर लाखौं आम्दानी, कृषि कर्ममा आकर्षित गर्न नगरपालिका पनि छुट्टै नीति बनाउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन
हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मुलुकको 60% जनसङ्ख्या 293वटा नगरपालिकाको निवासीमा रूपान्तरित भइसकेको हालको अवस्थामा सहरलाई नियोजित रूपमा विकास गरी सहरले प्रदान गर्नुपर्ने सेवा तथा सुविधाको विस्तारका लागि सहरी पूर्वाधार विकासमा ठूलो लगानीको आवश्यकता छ। सहरी पूर्वाधार विकासमा लगानी विस्तार गर्नका लागि स्थानीय तहले आफ्नो स्रोतको अधिकतम परिचालन, सम्भाव्य नयाँ स्रोतको खोजी तथा पूर्वाधार विकासमा ऋण लगानीका अवधारणालाई अवलम्बन गरेको छ। सोही अनुसार नगर विकास कोषले तुलसीपुर उपमहानगरमा व्यावसायिक भवन आयोजना निर्माणका लागि र कास्कीको निर्मल पोखरी खानेपानी तथा सरसफाई आयोजनामा थप लगानीका लागि ऋण सम्झौता गरेको छ। हेरौं एक रिपोर्ट। नगर विकास कोष ऐन 2053ले वैधानिकता दिएको नगर विकास कोष 2045 सालमा स्थापना भएको हो। कोषले अहिलेसम्म 83वटा नगरपालिका र 94वटा साना सहरमा सेवा सञ्चालन गर्दै आएको छ। त्यसमाथि पनि दिगो सहरी पूर्वाधारमा लगानीलाई विस्तार गर्दै देशको आर्थिक सामाजिक क्षेत्रको विकास गर्ने लक्ष्य राख्दै कोषले आफ्नो 4 वर्षे व्यावसायिक योजनामा सहरी पूर्वाधारका आयोजनामा 20 अरब लगानी गर्ने लक्ष्य राखेको छ। सोही अनुसार कोषले तुलसीपुर उपमहानगरमा व्यावसायिक भवन आयोजना निर्माणका लागि ऋण सम्झौता गरेको छ। तुलसीपुर उपमहानगरमा व्यावसायिक क्रियाकलापलाई विस्तार तथा व्यापारिक केन्द्रको रूपमा विकास गराउने उद्देश्यले तुलसीपुर उपमहानगर र कोषबीच तुलसीपुर व्यावसायिक भवन निर्माणका लागि ऋण सम्झौता सम्पन्न भएको हो। तुलसीपुर व्यावसायिक भवन आयोजना निर्माणको कुल अनुमानित लागत 28,17,39,000 रुपैयाँ मध्ये 70% ऋण रकम कोषका तर्फबाट र 30% रकम उपमहानगरबाट बेहोरिनेछ। कार्यक्रममा तुलसीपुर उपमहानगर प्रमुख घनश्याम पाण्डेले आयोजनालाई गुणस्तरीय रूपमा समयमै सम्पन्न गरिने प्रतिबद्धता जनाए। उनले नगर विकाससँग अन्य सहरी पूर्वाधार क्षेत्रमा सहकार्य गर्न नगरपालिका तयार रहेको बताए। र यो परियोजना तुलसीपुर उपमहानगरपालिका र नगर विकास कोषका बीचमा भएको तुलसीपुर उपमहानगरपालिकाभित्र आर्थिक विकास र समृद्धिको हिसाबले एउटा माइलस्टोन प्रोजेक्टका रूपमा यसलाई हामीले लिएका छौँ। यसभन्दा अगाडि पनि हामीले थुप्रै परियोजनाहरू गरेर सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। बहुउद्देश्य व्यावसायिक भवनका रूपमा चाहिँ जाने भएको हुनाले जग्गा सम्बन्धी पनि विवाद छैन, स्वामित्वको पनि विवाद छैन, निर्माणका सम्बन्धमा पनि कुनै विवाद छैन। यो चाहिँ हामीले तोकिएको समयभन्दा अगाडि नै सम्पन्न गर्ने यसलाई अगाडि बढाउँछौँ। कार्यक्रममा कोषका कार्यकारी निर्देशक सापकोटाले निर्माण हुने आधुनिक व्यापारिक भवनले स्थानीय क्षेत्रको आर्थिक विकासमा विशेष योगदान पुर्याउने विश्वास व्यक्त गरे। त्यो पूर्वाधारको कारणले गर्दाखेरि जुन आउने स्पिल ओभर इफेक्टहरू हो नि, त्यो आफैमा त्यसले मल्टी आयामहरू चाहिँ त्यसले क्रिएट गर्छ र त्यसमा इकोनोमिक सेन्टरको रूपमा त्यो प्रोजेक्टको वरिपरिको एरिया चाहिँ इकोनोमिक सेन्टरको रूपमा डेभलप हुन्छ, जुन कारणले गर्दाखेरि आफैमा त्यो प्रोजेक्ट पनि चल्छ र त्यो सँगसँगै नगरपालिकालाई त्यो प्रोजेक्टबाट आम्दानी गरेको आम्दानीबाट हामीलाई ऋण पनि तिर्छ र आफूलाई पनि त्यसको आन्तरिक जुन चाहिँ आम्दानी हो नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी पनि बढ्दै जान्छ। यस्तै कोषले कास्कीको निर्मल पोखरी बागमारा पुणी सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबीच निर्मल पोखरी खानेपानी तथा सरसफाई आयोजनामा थप लगानीका लागि ऋण सम्झौता गरेको छ। तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत निर्मल पोखरी बागमारा पुणी सहरी खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयनको क्रममा भएको भेरिएसन र मूल्य समायोजनका कारण लागत बढेपछि आयोजनालाई समयमा सम्पन्न गराउने उद्देश्यले कोषले ऋण सम्झौता गरेको हो। आयोजनामा भेरिएसन र मूल्य समायोजनका कारण बढेको थप लागत 2,92,24,000 रुपैयाँको 25% रकम कोषको तर्फबाट ऋण नेपाल सरकारबाट 70% र 5% उपभोक्ता संस्थाबाट बेहोरिनेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाक्लो हुस्सो र चिसो बढेका कारण धनुषाको मिथिला नगरपालिकाका विद्यालय 5 दिन बन्द, विद्यार्थीको पठन पाठन प्रभावित।
शहीद दिवसको अवसरमा देशैभरि विभिन्न कार्यक्रम। बैतडीको दहरचन्द नगरपालिकामा सार्वजनिक बिदा, माथतका कार्यालय पनि बन्द। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको आयोजनामा महिला समूहका सदस्यहरूका लागि भएको उद्यमशील सशक्तिकरण विषयक 5 दिने तालिम सम्पन्न। तालिममा 2 वडाका महिलाको सहभागिता। नवलपुरको मध्यबिन्दु नगरपालिकामा उपप्रमुख चेली बचाउ तथा पढाउ कार्यक्रम अन्तर्गत लोकसेवा कक्षा सुरु। कक्षामा किशोरी र महिलाको सहभागिता। दाङको राप्ते गाउँपालिका 8 बिजौरीमा प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले गरे कार्यालयको उद्घाटन। पारिश्रमिक नपाएको भन्दै काठमाडौँको मनमोहन अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारी आन्दोलित, सेवा प्रभावित। महोत्तरीको भङ्गाहा नगरपालिकामा बर्थिङ सेन्टर स्थापना। नगर प्रमुख सञ्जीव शाहले गरे उद्घाटन। शहीद दिवसको अवसरमा तनहुँको व्यास नगरपालिकाले आयोजना गरेको म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका देवराज महत्तराले हात पारे। उपाधिसँगै 85,077 रुपैयाँ पुरस्कार। प्रहरीद्वारा मकवानपुरको कैलाश गाउँपालिकाका विभिन्न क्षेत्रमा लगाइएको 13 बिघा अफिम खेती नष्ट। जिल्लाभर गाँजा र अफिम खेती पहिचान गरी नष्ट गर्ने अभियान सुरु। शहीद दिवसको अवसरमा पाल्पाको तिनाउ गाउँपालिकाका कर्मचारीले गरे कार्यालय परिसरमा सरसफाई। कार्यक्रममा कर्मचारीको उल्लेख्य सहभागिता। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको टिटिहिरिया स्वास्थ्य चौकीकी अनमी रमा भारतीको कोरोना संक्रमणका कारण मृत्यु। कोरोनाको त्रास अझै कायमै। झापाको कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलले आफू चल्ने गाडी दिए प्रहरीलाई। यसअघि समेत गाडी किन्न छुट्याएको 50 लाख रुपैयाँ प्राविधिक शिक्षाका लागि प्रदान। 36 वटा गाई मारिएको घटनामा जिल्ला अदालत सुर्खेतले नेपालगञ्ज उपमहानगरपालिकाका 12 जना नगर प्रहरीलाई सुनायो 3 महिनादेखि 1.5 वर्षसम्म कैद सजाय। उच्च अदालत जाने उपमहानगरको निर्णय। देशभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन। मतदान केन्द्र पनि पुनरावलोकन गरिने। इलामको सूर्योदय नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। आगामी शैक्षिक सत्रदेखि कार्यान्वयनमा आउने। सुर्खेतमा कोरोना खोप लगाएका 1 जनामा गम्भीर असर। डोल्पामा पनि 10 जनामा लगाइएको खोपमा 2 जनामा असर। काभ्रेको पनौती नगरपालिकाद्वारा किसानको खेतबारीको माटो परीक्षण 25 माघसम्म चल्ने। भारतसँग जोडिएका सुदूरपश्चिमका सबै नाका खुल्ला। अब सहज आवत जावत गर्न सकिने। चितवनको माडी नगरपालिकाले माथतका कर्मचारीको स्वैच्छिक सहयोग रकम सङ्कलन गरी एम्बुलेन्स सञ्चालन गर्ने। नगर प्रमुख ठाकुर प्रसाद ढकालले गरे 1 महिनाको तलब दिने घोषणा। र मकवानपुरको बकैया गाउँपालिका 4 छतिवनमा नाग 3 ख 3344 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना भन्दा बढी घाइते। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटमा भूकम्प पछिको पुनर्निर्माण सन्तोषजनक। घर बनाउन पहिलो किस्ता लिने कुल 97% समस्या भए लेखेर पठाउन स्थानीय सरकारलाई प्राधिकरणको आग्रह। 7 किलोमिटर सडक नबन्दा सोलुखुम्बुको लिखुपिके गाउँपालिका समस्यामा। सोलु दुधकुण्ड नगरपालिकाको बेवास्ता। सडक नबन्दा 2 दिने पैदल यात्रा गर्नुपर्ने बाध्यता। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। आयुर्वेदिक सेवा पाउँदा स्थानीय दङ्ग। स्वस्थ बनाउन सहयोग पुग्ने स्थानीय सरकारको दावी। नगर विकास कोष र तुलसीपुर उपमहानगर बीच विकास साझेदारी। व्यावसायिक भवन निर्माणका लागि कोषले 70% ऋण उपलब्ध गराउने। र कृषक बनेका पाख्रेबासका 2 युवाले देखाए कृषि पेसाको महत्व। फार्म चलाएर लाखौं आम्दानी। कृषि कर्ममा आकर्षित गर्न नगरपालिका पनि छुट्टै नीति बनाउँदै।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गुल्मीको मदानी गाउँपालिकामा अवस्थित कङ्के देउरालीको संरक्षणमा स्थानीय सरकारले चासो देखाएको छ। पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्दै आएको कङ्के देउरालीको विकासका लागि स्थानीय सरकारले यसलाई मुख्य केन्द्रबिन्दु बनाएर विकास गर्ने लक्ष्य लिएको छ। लुम्बिनी प्रदेश सरकारको पनि सहभागितामा कङ्के देउरालीलाई पर्यटकीय हब बनाउने तयारी अघि बढाइएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको मदाने गाउँपालिकाको नाम लिने बित्तिकै जो कोहीले धार्मिक तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कङ्के देउराली सम्झन्छन्। तर थुप्रै पर्यटकीय सम्भावना हुँदाहुँदै पनि विकास र प्रचार प्रसारको अभावमा कङ्के देउराली ओझेलमा परेको छ, जसको बृहत्तर विकासको लागि लुम्बिनी प्रदेश अन्तर्गतको पर्यटन डिभिजन कार्यालयले प्रदेश सभा सदस्य र प्रदेश योजना आयोग सहित मदाने गाउँपालिकाका सरोकारवालासँग छलफल थालेको छ। कङ्के देउराली पर्यटन क्षेत्रलाई व्यवस्थित गर्ने, यसलाई गुरु योजना बनाउने र यो मदाने गाउँपालिकामा रहेको यो कङ्के देउराली तेखेचुलेको यो बहुआयामिक क्षेत्रलाई चाहिँ के नि उजागर गर्ने गरी यो बसाइको चाहिँ सुरुवात गरेर यसलाई अगाडि बढाउँ भनेर आज चाहिँ हामी यो कङ्के देउरालीमा बसाइ गरेको। 9 हेक्टर क्षेत्रफलमा फैलिएको कङ्के देउराली धार्मिक तथा प्राकृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। गाईको दुध धारा दिने तथा देउरालीको मन्दिरमा भाकल गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। त्यति मात्र नभई कङ्के देउराली क्षेत्रमा विशेष गरी सेतो बरुवा, टिमुर, बोझो, निमपत्ता, आकाशबेली, सुगन्ध कोकिला लगायतका जडीबुटीहरू पाइने गर्दछन्, जसको स्थानीय पहिचान सहितको एकीकृत विकास आवश्यक छ। ठुलो क्षेत्र रहेछ, अलिकति अब सानोतिनो चिडियाखानाको रूपमा पनि विकास गर्न सकिन्छ होला। यस्तो राम्रो जङ्गल छ जस्तो लाग्यो। एउटा तालको विषय पनि यहाँ प्राकृतिक रूपमै अलिकति ड्याम बनाउँदा ताल बन्छ कि भन्ने सम्भावना जुन आएको छ। यहाँको आम्दानी वृद्धि हुने चिजमा चाहिँ बढी फोकस गरिनुपर्छ। अब होमस्टे एउटा कुरा भयो, यहीँको कृषि उपजहरू, यहीँको अब केही चिनारीहरू कोसेलीहरू बोकेर जाने खालको चिजहरू हुनु पर्यो। स्थानीय तहको निर्वाचनपछि कङ्के देउरालीमा सडक, मन्दिर र आकर्षक सिँढी निर्माण लगायतका संरचना निर्माणको काम भइरहेको छ। तर गुरु योजना बिनाका कामले खासै महत्त्व राखेको छैन। कङ्के देउरालीको क्षेत्र ठुलो र पर्यटनका पर्याप्त सम्भावना भएकाले गुहारी खोलामा बाँध बाँधेर कृत्रिम ताल निर्माण गर्ने योजनाले गति लिनुपर्ने स्थानीयको माग छ। पानीको अभाव छ। अहिले यहाँ घर घर चाहिँ यहाँ कमसेकम 7-8 सयका टनल गराएको छन्, पानी छैन। मेरो 42 सालदेखि कल्पना हो बाबु, यो ताल बना, अहिले दहमा पानी छैन, यो ताल अहिले 2.5 करोड पर्यो छ। हेरमा यो ताल बन्दी भए यो 1 नम्बर यो बनाउनु पर्यो। 3 जिल्लाको सङ्गम र सालझण्डी ढोरपाटन सडक खण्ड नजिकै पर्ने भएकाले कङ्के देउरालीको विकास गर्न सबैभन्दा पहिले गुरु योजना निर्माण आवश्यक छ। साथै जङ्गल क्षेत्रको संरक्षण, पर्यटकको लागि राम्रो आश्रय र मनोरञ्जनको स्थल तथा दृश्यावलोकनका निमित्त आवश्यक संरचना निर्माणमा तीनैवटा तहका सरकारको ध्यान पुग्नु जरुरी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नुवाकोटमा भूकम्पपछिको पुनर्निर्माण सन्तोषजनक। घर बनाउन पहिलो किस्ता लिने कुल 97%। समस्या भए लेखेर पठाउन स्थानीय सरकारलाई प्राधिकरणको आग्रह। 7 किलोमिटर सडक नबन्दा सोलुखुम्बुको लिखुपिके गाउँपालिका समस्यामा। सोलु दुधकुण्ड नगरपालिकाको बेवास्ता। सडक नबन्दा 2 दिने पैदल यात्रा गर्नुपर्ने बाध्यता। रामेछाप नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना। आयुर्वेदिक सेवा पाउँदा स्थानीय दङ्ग।
स्वस्थ बनाउन सहयोग पुग्ने स्थानीय सरकारको दावी। नगर विकास कोष र तुलसीपुर उपमहानगर बीच विकास साझेदारी। व्यावसायिक भवन निर्माणका लागि कोषले 70% ऋण उपलब्ध गराउने। र कृषक बनेका पाख्रेबासका 2 युवाले देखाए कृषि पेसाको महत्व। फार्म चलाएर लाखौं आम्दानी। कृषि कर्ममा आकर्षित गर्न नगरपालिका पनि छुट्टै नीति बनाउँदै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।